अब बेसरी गाह्रो भयो प्रेसर भएको सुगर भएको मान्छे सबै बाटा लडे यो सरकारको नालायक पनि हो यो नालायकले जनतालाई दुःख दिएको छ उनीहरूले चाहिँ आफ्नो मौज मस्ती गरेका छन् कहाँ कुन कुन किसिमको सिस्टममा आफ्नो भित्रको इन्टर्नल सिस्टम मिलाएका छन् जनता यहाँ हेर्नुहोस् त्यहाँ देखाउनुहोस् त फोटो त्यहाँ फोटो देखाउनुहोस् अनि त्यो भएको कारणले जनतालाई कति दुःख भएको छ यहाँ प्रेसर सुगर भएका छन् डायबिटिज ती सबै भएको रोगको भएको मान्छे कसरी बाँच्छन् भन्नुहोस् त नागरिकहरूलाई एउटा चाहिँ सचेत बनाउने सूचना दिने अनि सूचना दिइसकेपछि नागरिकलाई यो हालत बनाउने बिहान 6 बजेदेखि एउटा सिस्टममा जानुपर्छ कि पर्दैन जति सिस्टममा जानुपर्ने हो जति डोज दिनुपर्ने त्यो डोज पहिले सूचना प्रवाह गरिदिएको भए त्यो सूचना प्रवाह अनुसार चाहिँ नागरिक आउँथे अहिले नागरिक नबुझ्ने छैन सबै बुझ्ने खालका छन् बुझ्ने हुँदाहुँदै पनि नागरिकहरूलाई यस्तो दुःख दिने यो सरकारको के पहन हो सरकारले यहाँ भन्दा चाहिँ 50 सबै नागरिकलाई 3 महिना इन्जेक्सन भन्छ यहाँ 3 वर्षमा पनि इन्जेक्सन नपुरिन भइसक्यो नागरिक यहाँ हालत हेर्नुहोस् यहाँ चाहिँ 84-85 वर्ष वृद्ध छन् 44-45 3-4 जना त लडिसकेपछि तिनीहरूको जिम्मेवार कसले लिन्छ भित्र गएर कर्मचारी छ त पुलिसले भित्र जान दिँदैन पुलिसले भन्छ हामीलाई थाहा छैन आथे कसलाई थाहा छ कसलाई जनता के यहाँ भेडा हुन् यस्तो अवस्थामा चाहिँ के भने सरकारले त्यो टेलिभिजन मिडियाबाट मात्र सूचना प्रवाह गरेर भएन नागरिकको यहाँ चाहिँ आवश्यकता अनुसारका सुविधा प्रदान गर्न सक्नु पर्यो नागरिक खराए चाइनाबाट चाहिँ इन्जेक्सन नइन्जेक्सन कुनै नागरिकले ले इन्जेक्सन भनेका छैनन् तर आइसकेपछि नागरिकलाई व्यवस्थापन गरेर त्यो नागरिकलाई सुविधा दिनुपर्छ कि पर्दैन के जो सरकार भनेको चाहिँ खेलवाड हो जनताको चाहिँ उसको चाहिँ एउटा अभिभावकको हैसियत चाहिँ पूर्वा गर्न सक्दैन एउटा छोराले बाउलाई आमालाई कति झगडा गर्छ त्यो झगडा गरेपछि त्यो जानु पर्दैन सूचना गर्दैमा उसको चाहिँ जिम्मेवारी पूर्वा हुन्छ समस्या भयो कस्तो भन्नुहुन्छ नि हामी अब वृद्ध ज्येष्ठ नागरिक 6 बजेदेखि आएको छ चिया पनि खान नपाइकन अब अहिलेसम्म न चिया न पानी के छ यस्तो लाइन बसिया छ यस्तो धुप छ धेरै बेर उभिन सकिँदैन ज्येष्ठ नागरिक भनेपछि त्यही अनुसारको सम्मान दिएर त्यही किसिमले चाहिँ कुपनको व्यवस्था गरिदिएर ल तिमीहरू यतिजना मान्छे चाहिँ भोलि आऊ यतिजनालाई आज दिन्छु भनेर त्यो व्यवस्था गर्नुपर्ने हो यस्तो किसिमको नालायक प्रशासनिक व्यवस्था काहीँ पनि छैन यो चाहिँ मिलाउनु पर्ने हो यो उसले चाहिँ जनस्वास्थ्यले यो कुरोहरू मिलाएर राखिदिएको भए हामी यहाँ कसैलाई पनि यत्रो दुःख हुने थिएन हामीलाई भोलिको लागि कुपन भनेर दिएको हामी भोलि आइहाल्थ्यौँ नि यहाँ किन बसिरहनु पर्छ यत्रो दुःख छ होइन यहाँ चाहिँ बिहानदेखि चाहिँ हामी 3 बजेदेखि लाइनको यहाँ प्रक्रियामा बसिरहेछ मान्छे कुनै व्यवस्था छैन सरकारको दायित्व मात्रै सूचना निकालेर चाहिँ पर्सिन त पाइएन नि त यत्रो जनता जुन चाहिँ सिनियर सिटिजनदेखि लिएर सबै आएर चाहिँ वृद्ध सबै रोगीहरू आएर लाइनमा बस्नु भएको छ न चिया नपान न केही हामी केही गर्न पाइरहेका छैनौँ लाइनमा बसेको छु आज यतिजनालाई बाँड्नु पर् बाँडिन्छ यो यसको लागि बाँडिन्छ एउटा प्रक्रियागत त आउनु पऱ्यो नि त सूचना दिएर पन्सिन सरकारले मिल्छ अहिलेको परिस्थितिमा जनतालाई चाहिँ भेडा बाख्रा सम्झिने जहाँ जे पायो चाहिँ सूचना निकालिदिएर चाहिँ जनतालाई यत्रो तमाम जनता आएको छ यत्रो 3-4 हजार जनता छ अहिले बाँड्ने बेलामा चाहिँ 250 बाँड्ने अरे 200-500 बढीमा बाँड्ने अरे त्यो भनेर चाहिँ जनतालाई चाहिँ यस्तो मार्का परिरहेछ यो नहोस् र सरकार जिम्मेवार होस् बोलेर होइन काम गरेर देखाउनु पर्यो भन्न म चाहन्छु र यसरी चाहिँ अव्यवस्थित रूपमा सूचना निकालेर पन्सिने काम कुनै पनि सरकारले नगरोस् दायित्वबाट पन्सिएर जनतालाई भ्रममा नपरोस् यो मेरो चाहिँ अनुरोध छ सरकारलाई र तमाम जनतालाई पनि आफ्नो अधिकारको लागि लड्नको लागि पनि म अनुरोध गर्छु एउटा मैले सुन्नमा आएको कुरो चाहिँ ग्रानीबाट र भुलगेल ठाउँ ठाउँबाट यिनीहरूले ब्ल्याकमा बेच्छ 10,000 बेच्छ भन्ने कुरो सुन्नु भएको छ तपाईँहरूले खोज पत्रकारिता गरेर पत्ता लगाइदिनुहोस् यो 10,000 खोप लाउनु ठुलो कुरो होइन होला तर भण्डारणको कारणले गर्दा यसरी ब्ल्याकमा बेच्दाखेरि र चिसोमा नराखेर इन्जेक्सन बेच्दाखेरि एकातिर चाहिँ ब्ल्याक मार्केट भयो अर्कोतिर जनताले यति शास्ति छ यो देशमा सरकार भएको अनुभूत भएन हामीलाई त्यसैले तपाईँ हामी नागरिक र पत्रकार दुइटै चौथो अङ्गमा मिलेर यो पर्दाफास गरेनौँ भने यो देशमा कर तिरेर यो संयन्त्रलाई पाल्नुको औचित्य नै छैन सकियो त्यसले देश रहे हामी रहन्छौँ यस्तो भद्रगोल देशै होइन कुनै यो देशको अस्तित्व नै राखेनन् त्यसैले यी बोको हराम भन्नुपर्छ अफ्रिकाको बोको हराम भन्न कमको छैन यिनीहरू यो नागरिकलाई तडपाई तडपाई मार्ने सरकार हो यो सरकार त तत्काल पदच्युत हुनुपर्छ यो ब्ल्याकमा दिएको भन्ने कुरो आइरहेको छ इन्जेक्सन दिएको छ भन्ने कुरो आइरहेको छ त्यो कहाँ दियो कसरी दियो भन्ने कुरो चाहिँ म तपाईँलाई भन्छु एउटा ग्रान्डीबाट लिक भएको छ एउटा धुलखेल अस्पतालबाट सुनेको छु अन्त पनि होला त्यसैले तपाईँहरूले खोज पत्रकारिता गरेर यसमा गम्भीर रूपमा अगाडि ल्याइदिनुहोस् यो किनभने बिना भण्डारणको राम्रोसँग भण्डार नगरेर इन्जेक्सन दिँदाखेरि पैसा 1,00,000 रुपियाँ तिरेर लिए पनि त्यो नकाम हुन्छ त्यो अर्थहीन हुन्छ त्यसैले यो कसैले ब्ल्याक हो
सरकारले मात्र ल्याएर बेच्ने चिज कसरी ब्ल्याक हो यसको उत्तर चाहन्छौँ हामी। यो भन्नुभयो त छँदै साथीहरूले भन्नु, मैले पुनरावृत्ति गरिनँ। यो ब्ल्याकको विषयमा तपाईँहरूले फेरि प्लिज खोज पत्रकारिता मार्फत कहाँ कहाँ कसरी लिएको भन्ने कुरो एकदम व्यापक रूपमा प्रचार प्रसार गरिदिनुहोस्, यही मेरो तपाईँहरूसँग हार्दिक आग्रह छ, अनुरोध छ। हामी बिहान 6 बजे लाइनमा लाग्यौँ, 10 बजे कुपन बाँड्यो, 2 घन्टा लगभग 2 घन्टा चाहिँ लाइनमा लाग्यौँ। त्यो अलिक व्यवस्थित भएन कि भन्ने लाग्यो हो। 3 बजेदेखि मान्छे लाइनमा बसेका छन्, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अलिकता चाहिँ अब बरु अघिल्लै दिन अलिकता प्री प्लान गरेर कतिजनासम्मको ऊ गर्ने हो त्यति नै भयो भने त्यो त्यो बिचमा मान्छे लाइन बस्दा अलिक सहज हुन्छ कि। Ahora hacemos un día, señor.